प्रिय श्रोता नमस्कार। आज म तपाईलाई शाकुन्तल महाकाव्यको आस्वादन गराउँदैछु। यो महाकाव्य नेपाली साहित्यको अनुपम प्राप्ति हो। महाकवि लक्ष्मीप्रसाद देवकोटाले आफ्नो भयभरको सौन्दर्य कला, आफ्नो भएको काव्य सामर्थ्य र आफूमा भएको एउटा सुललित हृदयको कुनोलाई यसमा देखाएको म बुझ्छु। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भूमिकामा के संकेत गर्नुभएको छ भने, नेपाली भाषामा नेपालीहरूले महाकाव्य लेख्न छोडिसकेको अवस्था छ, अथवा भनौँ महाकाव्यहरू उपलब्ध छैनन्। यो अवस्थामा म एउटा सानो प्रयास गर्दैछु भन्ने भाव प्रकट गर्नुभएको छ भूमिकामा। शाकुन्तल महाकाव्यको जग चाहिँ अभिज्ञान शाकुन्तलम हो। संस्कृत भाषाका महाकवि कालिदासको एउटा नाटक छ अभिज्ञान शाकुन्तलम। त्यसमा मुख्य पात्रका रूपमा शकुन्तला छिन् र उनैको कथा छ। त्यो नाटककै कथालाई लिएर लक्ष्मीप्रसाद देवकोटाले नेपाली शाकुन्तल भनेर लेख्नु भएको छ र यो साझा प्रकाशनबाट प्रथम पटक प्रकाशित भएको थियो भने मेरो हातमा 8औं संस्करणको प्रति छ र भूमिका म यहाँ पढेर सुनाउन चाहन्छु। महाकविले लेख्नु भएको भूमिकामा लेख्नुहुन्छ, नेपाली महाकाव्य आइसल्यान्डको सर्प जस्तो थियो। मलाई अभाव पूरा गर्ने इच्छा पलाएर आएकोले लेखेँ तीनै महिनामा राति राति बसेर फुर्सदमा। कलम बिजुली झैँ दौड्यो, तर कति उज्यालो आयो म भन्न सक्दिनँ। समितिको व्याकरण मुताबिक लेख्ने प्रयास गरेकाले ठाउँ ठाउँमा वैयाकरण बलिदान दिनु परेको पनि स्पष्ट देखिएला। पुरानो शैली नै अपनाउन खोजियो वार्णिक छन्दमा। विस्तार नै यसको गुण र अवगुण होला। के यो नेपालीमा प्रदान ठहरिन सक्छ त्यो भविष्यको नजरलाई? अहिले अभावपूर्तिको रूपमा खडा छ। 600 पेज पुग नपुग 3 महिनाको फुर्सदको काम कति राम्रो भइहाल्यो होला र। संस्कृत प्रचुर मात्रामा प्रयोग गरेको देखिएला। त्यो म सम्झन्छु यस किसिमका रचनालाई आवश्यकीय। ज्यादा लामो हुनाले 3 महिनामा रचना 3 वर्षको पढाइ भन्ने उखान निक्लेला जस्तो छ। पट्यार जरुर लाग्ला। पण्डितहरूलाई ठाउँ ठाउँमा आधुनिकताले तर्साउँछ, ग्रेजुएटलाई संस्कृतले, साधारण पाठकलाई विचारको र शब्दको क्लिष्ट नवीनताले। म पर्छु बीचको शून्यमा। लोकप्रियता टाढै रहोस्, बुझेर पढिदिने एक हातको औँलामा गन्न पाए काफी छ। दोस्रो संस्करणमा यसलाई राम्रोसँग संशोधन गरौँला भन्ने आशा गर्छु। अहिले त्रुटि धेरै भयो होलान्। म सदा समालोचकको त्रासमा रहन्छु। हुन त समालोचकको छेड कतै कुतकुत्याउँछ, चिलाउने ठाउँमा कन्याइदिन्छ, कतै लिखा परेको ठाउँमा ठुँ मार्छ, घाउ चिरिदिन्छ, राल सिगान पुस्दछ। व्याकरणले तर्कुल्या वर्धन्याको दायाँ बायाँको घुम्टो ठाउँ ठाउँमा मिलेन भनेर नाक चेप्र्याउने अवकाश कहीँ पाउला, तर रसिक अर्कै चिजमा रमाउला। कविता कोमलवनिता रसयति रसिकम रसेन सम्मिलिता। तब धेरै किन, यो एउटा भगीरथको गङ्गा हो। थाप्लामा बोक्न मुस्किल छ। एक बार यस्तै भयो, पछि अझ राम्रो गरौँला। लक्ष्मीप्रसाद देवकोटा, दिल्ली बजार। श्रीः नेपाली शाकुन्तल महाकाव्य प्रथम सर्ग लेखेर काव्यको आरम्भ गरिएको छ। यो पहिलो श्लोक, जसलाई हामी मङ्गलाचरण पनि भन्छौँ, प्रायः पौरस्त्य वाङ्मय परम्परामा दीक्षित कविहरू काव्यको आरम्भमा कुनै न कुनै प्रकारले आफ्नो इष्ट देवताको स्मरण गरिरहेका हुन्छन्। पहिलो श्लोकमा
भगवान शिवको प्रार्थना गरिएको छ। शिवदिउन कल्याणको चुम्बन। र भगवान शिवको प्रार्थना कसरी छ, यो श्लोकको व्याख्या कसरी गर्न सकिन्छ, यसले कस्तो ध्वन्यर्थ निकाल्छ भन्ने विषयमा मैले आफ्नो युट्युबमा त्यो सामग्री उपलब्ध गराएको छु, हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। म सरसर्ती वाचन गर्छु, बिचमा केही कुराहरू भनौँ जस्तो लागेमा यहाँको श्रवणलाई बिथोल्ने काम गर्छु। चिम्ली लोचन दीर्घकाल तपमा खोलेर वासन्तिका नाच्दी सुन्दर तालले पवनमा देखी खुलेकी लता बिर्से झैं भनको तिमी यति भनी गौरी रुलाइकन मुस्काएर फुल्याउँदा शिवदिउन कल्याणको चुम्बन चम्किन्थे अघि स्वर्ण काल महिमा पूर्वीय आकाशमा गम्किन्थे सपना समान घनमा बुट्टाहरू बान्किला आँखामा खगको परिकन तिनै गाना बनी गुज्दथे त्यो आभा भर भारती भरतको यो भारत आकाशमा मीठो लाग्छ मलाई ता प्रिय कथा प्राचीन संसारको हाम्रो भारतवर्षको उदयको हैम प्रभा सारको जाडामा पनि कोयली कुसुमका बासनाहरू सम्झिँदै फर्केलान् दिन फेरि उत्तर भनी बस्छे अकेले रुँदै। थोरै सङ्केत गर्छु, कवि जुन युगमा बाँचिरहेका छन् त्यो युगको कविता नलेखेर कहाँ शकुन्तलाको समयको कविता लेखिरहेको होला भन्ने लाग्न सक्छ पाठकलाई। त्यसैले हे पाठक हो, मलाई त मिठो त पुरानै कथा लाग्छ, प्राचीन संसारकै कथा लाग्छ, हाम्रो भारतवर्षको कथा, पुरानो कथा मलाई मिठो लाग्छ। यहाँ भारतवर्ष भनिरहँदाखेरि भारत भन्ने एउटा राष्ट्र छ अहिले विश्वमा, त्यो एउटा सीमा छ, एउटा परिधि छ। अर्को भारतवर्ष छ, त्यो भारतवर्ष चाहिँ भारत राष्ट्र होइन। भारतवर्ष चाहिँ विराट थियो, हिमालयदेखि लिएर समुद्रसम्म भारत विशाल थियो र त्यो चाहिँ एउटा राष्ट्र मात्रै नभएर राष्ट्रभन्दा माथिल्लो वस्तु हो। त्यसैले भारतवर्षको गरिमा गाउन इच्छा लागिरहेको छ मलाई भनेर भन्नुभएको छ। इतिहासमा हेर्ने हो भने 3वटा भरतहरू मुख्य रूपमा भए। एउटा भगवान रामका भाइ भरत, अर्का दुष्यन्त र शकुन्तलाका पुत्र भरत, जसको चरित्र हामी यही शाकुन्तल महाकाव्यमा सुन्नेवाला छौँ, र अर्को भरत जसले नेपालको गलेश्वरमा तपस्या गरे, जड भरत। र यो भारतवर्ष नाम चाहिँ त्यो गलेश्वरमा म्याग्दीमा तपस्या गरेका जड भरतको नाउँबाट, तिनै भरत अघिल्लो जन्ममा राजा थिए, तिनै राजाको नाउँबाट भारतवर्ष भएको हो। त्यसैले महाकवि देवकोटाले भारतवर्षको महिमा गान गरिरहँदाखेरि यो चाहिँ विदेशको महिमा गान होइन, यो हाम्रै सम्पत्तिको महिमा गान हो भन्ने बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, मेरो प्राचीन भारतवर्ष कस्तो थियो त भन्दाखेरि अत्यन्त समृद्ध थियो, अत्यन्त वसन्तमय थियो। र हामी चाहिँ कस्ता छौँ अहिले भन्दाखेरि चाहिँ यो जाडोको समय छ, त्यो पुरानो वैभवले रहित भएका छौँ। कोइली चाहिँ पुराना पुराना वसन्त ऋतुका फुलहरूका बासनाहरू सम्झिँदै, कहिले चाहिँ
अब घाम लाग्ला, कहिले चाहिँ वसन्त ऋतु आउला, कहिले जाडो सकिएला भनेर कोइलीले प्रतीक्षा गरिरहे जस्ता हामी पनि छौँ। विशेष गरी कविले आफै म पनि मिठो मिठो शब्द निकाल्ने कोइली हुँ, म चाहिँ त्यो कुरिरहेको छु, कहिले त्यो प्राचीन भारतवर्षको जस्तो त्यो समृद्धि, त्यो वैभव फेरि प्राप्त होला भनेर आकांक्षा गरिरहे जस्तो लाग्छ। जाडामा पनि कोयली कुसुमका वासनाहरू सम्झिँदै फर्केलान् दिन फेरि उत्तर भनी बस्छे अकेली रुँदै। बिर्सेका पुरुखा रुखा हृदयका सुक्खा झिना सन्तति, हामी दुर्बल रुग्ण खाडल खनी हाल्दा सबै सम्पत्ति। फालेका कलिकाल कल्मष बली गर्दा सधैँ खलबली। श्रद्धा भक्ति विहीन भई मुटु जली लाग्यौं नि जानै ढली। हाम्रो अवस्था यस्तो छ। पहिले कस्तो थियो? आफैलाई चिनाउने रस दिने, प्राचीन सम्झाउने, मीठा व्यञ्जन ल्याउने, धन हुने संसार बिउझाउने, चिन्ता दूर भगाउने, समय नै स्वर्णाभ फर्काउने। स्वर्णाभ सुनको जस्तो आभा भएको सुनौलो समय भनेको, समय नै स्वर्णाभ फर्काउने। ज्ञानीले पनि गाउने प्रिय कथा आनन्द वर्षाउने। गाउँ आज भनी लिए कलमको वीणा यसो हातमा, चल्थ्यो हात कहाँ कठ्याङ्ग्रिन गयो अज्ञानका रातमा। काँप्यो थुरथुर चाल बिग्रिन गयो, बिग्रेर झङ्कारयो, हुङ्कारेर अहम महा शठमना को मूर्ख टङ्कार भो। माटो हो हुनता तथापि गहिरा, आँखा हुने सज्जन, दाना सुन्दर स्वर्ण का झलझली, देखलान गुडेका कण। जो आयो तर बर्सिँदै घनघटा, कालो निलो बाटयो, जो ल्याउँछ सो बिनी बिनी लिने, सौजन्यको सोख हो। आँखालाई नभोजयो झिलिमिली, मिठो नयो कानमा, गाना षट्पदको छ श्रेष्ठ कविको, यो कल्पनोद्यानमा। संस्कृतमा षट्पद भनेको भमरा। यद्यपि मैले यो जुन काव्य सुनाइरहेको छु त्यो चाहिँ यो आँखालाई झिलिमिली हुने त्यस्तो खालको आँखाको भोज होइन। सुन्दाखेरि कानमा मिठो पनि नहोला, तर यो भमराको गाना चाहिँ पक्कै पनि हो। यो कविको कल्पनाको बगैँचामा घुमिरहेको भमराको गाना हो। गाना षट्पदको छ श्रेष्ठ कविको, यो कल्पनोद्यानमा। नामै मात्र पवित्र मित्र यसको, के भित्र होला तर। यस्ता क्षुद्र दरिद्रका हृदयका, दारिद्र्यका चित्र छन्। यात्री आज बनु अतीत युगका, सम्झौँ म त्यो भारत। बिउझाऊँ त सुषुप्त भावगिका, पर्दा लगाऊँ यता। यो कोलाहल बिर्स्यौँ मृतकको, यो नामको जीवन। पाल्नोस् सज्जन वृन्द यो रसिकको, मिठो छ वृन्दावन। छोटो दैनिक जिन्दगी न घटना, झन्धुलीले धूसर।
सस्ता ताक नफा लिएर छ सदा, अन्धो नभई सुन्दर। सासै फेर्नु छ वर्तमान नमिले, यो भूतको आढ्यता। हामी दिन रहीन बन्नु छ भनी, लेखे पुरानो कथा। लाएकी वन पुष्पहार हरियो, सारी सिँगारिकन। बच्चाली मृगको घुमेर वनमा, सङ्गीतमा दीवन। छायाले छविले बनी छिरबिरी, ठन्डा छहारीतिर। लाग्दी कोमल कल्पना छ कविकी, गुज्दी कथाको किला। नेपाली घरमा बनाउँछु भनी, प्राचीनको यो वन। रोपे बीज विचारका, कलमका बुट्टा बनुन् बल्लरी। मालादार गला बनुन् रसिकका, पंखा नचाउन् परी। सानो कुडमल उक्सिँदै हृदयको, बासना बनोस् वायुमा। बिर्सेका तकिया बनुन् रसिकका, शैलादि झैं शीतल। तन्ना हुन् हरिया बनुन् कुसुमका, बुट्टा त्यहाँ मञ्जुल। जागुन् चित्र विचित्रता सँग उठोस्, मुन्द्रा घुमी धूपको। कोठै भित्र कुटी बनुन् ध्वनि बनुन्, मीठा चरा कानमा। पढ्दै मञ्जुल लाल छाल ललिता, ती मालिनीका चलुन्। भित्ताका तरुचित्रमा कुसुमका, बुट्टा अनौठा फुलुन्। पृथ्वी हुन् तरुनी फरक्क समयै, फर्को सुनौला बनी। ओर्लुन् देव परी विमान मनका, घुम्दै उडुन् स्वर्गमा। बस्ती दिव्य बसाउने गगनमा, राम्रा कलाले भरी। सीमालाई स्वदेशको विजयले, सानन्द चौडा गरी। यो सौन्दर्य फलाइने हृदयका, आकाशका खेतमा। यो साहित्य कला कुबेर कविको, सो सौख्य मेरो भयो। उद्योगै तक गर्छु आज म सखे, बन्ला नबन्ला कसो। जादुबाट जगत बनाउनु सै, होला सजिलो कहाँ। मेरी शैशव कल्पना छुक छुके, के गरी गुनगुना। हात्ती माथि चढेर बादल विषे, बोल्छे सुरेन्द्रैसँग। सुरेन्द्र अर्थात् सुरहरूका इन्द्र, देवराज इन्द्र। मेरो कल्पना जुन छ त्यो एकदम बाल्यकालको कल्पना जस्तो छ, छुकछुके छ। त्यो चाहिँ कहाँ कहाँ हात्ती छ, ऐरावत हात्ती इन्द्रको। त्यो हात्तीमाथि चढेर अनि बादलमा सुरेन्द्रसँग पनि गफ गर्न, कुरा गर्न नहिचकिचाउने खालको मेरो कल्पना छ, मेरो एकदम शैशव कल्पना छ भन्ने भाव यहाँ पाइन्छ। भाषा भासिन जान्छ भाषाहरूमा, दौडेर चाँडो अलि। अड्दै टिप्न सिपालु छैन रसिला, बासना भएका कली। बत्ती फूल समान शब्दहरूका, जान्नन् धपक्कै बलि। होली कान्त कला कपोल कलिला, लज्जावती लालिमा। भाषा सागर रत्न हो झिलिमिली, छाती छचल्काउँदै। स्वर्गैलाई समाउने सुनहला, सौन्दर्यका छालमा।
यो ढुङ्गे तटमा सिपी सजल नै फ्याँक्दो छुरित्ता सब पारावार ध्वनि प्रगूढ यसमा गुच्छन् भने तुष्ट छु। पारावार भनेको समुद्र। दाढीबाट सफेद व्यास ऋषिको गङ्गा बनेकी कथा ओर्ली सलबल कलबलाउन चली पूर्वीय मैदानमा। कालिदास कला बनेर रसिली कल्लोल कौतूहला पुग्छिन् सागर भन्नु सत्य छ भने नाग्लिन् बलौटो यही। के श्रृङ्गार गुलाबलाई कमलै लाई मधौँ किन नौलो नीलो रङ्ग थपी सफा गगनमा मूर्खै बनु के भन। ठोसियो नखरे ठुटे कलमको टुप्पो झिनो चकचके सक्तैनस् यति मात्र लेखिन गए सन्तुष्ट हुन्थे जन। कालिदास भनेर कोकिलहरू काला भए तापनि कुँच्दैछन् वनमा नअड्छ तिनको आफ्नो बसन्ती ध्वनि। के मण्डुक कराउनु प्रकृतिले पापीपना हुन्छ र गौरी शङ्करकै नगीच चुचुरा उठ्छन् अरू वामन। मण्डुक भनेको भ्यागुतो। ठिक छ, कालिदासले अभिज्ञान शाकुन्तलम लेख्नुभयो, दुष्यन्त र शकुन्तलाको कथा लेख्नुभयो। त्यस्तो सुन्दर कथालाई मैले फेरि किन लेख्नु भन्ने मान्छेहरूलाई लाग्न सक्छ। तर एउटा कोइली करायो भन्दैमा जङ्गलमा अरू पक्षीहरू कराउँदैनन् र। भ्यागुताको पनि त आफ्नै आवाज छ नि। आफू जस्तो जानेको छ त्यस्तै चिच्याउँछ भ्यागुता। तर भ्यागुताले कुनै पाप गरेको त होइन। गौरी शङ्करको हिमालय ठुलो छ, ठुलो पर्वत श्रृङ्खलामा हामी अन्य अन्य चुचुराहरू पनि त देख्न पाउँछौँ नि। वामन भनेको होचो। गौरी शङ्करको नगिचमै पनि छोटा छोटा साना साना होचा होचा अन्य चुचुराहरू हुन सक्दैनन्? अवश्य पनि सक्छन्। त्यस्तै गरी कालिदासले दुष्यन्त शकुन्तलाका बारेमा बृहत काव्य लेखे, नाटक लेखे भन्दैमा मैले नलेख्नुपर्छ भन्ने केही छ र भन्ने कविको भाव आइन्छ। गाए तुम्बुरुले सुनेर सुरले ताली दिए गडगडी नाची थी बिजुली जुहारहरूका झलझल लडे थे लडी उर्लेको खहरे तिनै सुरली हाम फाल्नको हडबडी गर्दै पर्वत नै कपाउँछ सदा बाढी धमिलो बढी मालाले कवि भारती पद भजी चोला सुनौला लिनु बग्दैनन् स्तनती त्यसै किन लिस बेकारको यो छिनो भन्ने बुद्धि कुबुद्धि भो कवि बढ्यो मिठो अहङ्कारले आँसु होस् सब दोष होस् पर होस् पूजा यही भन्दछ मेरो हंस चढी सफा स्फटिकको माला धरी आँसुको वीणाली करमा नशा झुनुनुनु झङ्कार्दछिन् जो सदा ती माला स्तनको सुधा हृदयमा बस्छिन् बहाइकन बुट्टा काट्छु छिनोली नजर हुन् बत्ती उज्यालो दिन बुट्टा हेरन पिच्छमा झिलिमिली भन्दै त्यसै ढल्किँदो हुन् आरूढ नहुन् कि शुक्ल वसना इन्द्रेषु झैँ झल्किँदो इन्द्रेषु अर्थात् इन्द्रधनु
भैगो मत्त मयूर नाच्दछ भने नाचोस् फुलेका मन लागुन बादल बेसरी गगनमा होला दुखी झन् किन नाला मात्र रहेछ यो शिशु भनी दाढी फुलेका भनुन् मानो शावक तुल्य नाच्छ वनमा फुरफुर गरी उफ्रिँदै पानी धेर भए गभीर ढङ्गले गङ्गा बनी चल्दथ्यो पारावार पुगेर पूर्ण महिमा पूर्णेन्दुको खुल्दथ्यो। पारावार अर्थात् समुद्र, पूर्णेन्दु पूरा चन्द्रमा। जस्तो भो शिशुले पढुन् कनिकुथी कस्तो कथा हो भनी रेखा तीन हुने विचार गहिरा दाढी बढारुन् यहाँ घुम्टो आदि झिकेर स्त्रीहरू पढुन् टाढा चिहाइकन टाढा काँढाबाट बची सबै रसिकले पत्ती गुलाफी सुँघुन् हा हा भारत भन्छ जो अब पसोस् यो कुञ्जमा काव्यको जो भज्छौँ पुरुखा मुसार करले दाढी यहाँ कण्वका नाचुन् दिव्य परी जवानहरूका आँखा उज्याला गरी पर्दा फेरि उचालिएर युगका दुष्यन्त राजा बनुन् अर्ती बुद्धि छ चाहिने यदि भने भेटुन् यहाँ गौतमी बुढी सुन्दर चाउरीहरू हुने मेरो रुचाउन् कथा मा आलाई शकुन्तला छ करमै थप्यार थप्यादिन भजने स्वर्ग छ पाउने झिलिमिली देखेर आरोहण देखुन् सज्जन हातले नजर केही छेकेर टाढातिर यो प्राचीन जगत सुदूर युगका छेडी सबै बादल नाचुन् पात्र सजीवतासँग यहाँ हृदरङ्गमा देशको थोरै बेर जिउन् दरिद्र दुनिया प्राचीन आनन्दमा ठुला नीति सिकुन् प्रजाहरू सिकुन् सद्भक्तिको माधुरी ज्ञानी ज्ञान सिकुन् सिकुन् कविहरू यो काव्यमा चातुरी जानुन् गर्न विलास दिव्य यसमा सारा नवाबी जन बस्ती नव्य बसाउने रसिक हुन् एकान्त वृन्दावन हामी बालक हौं भुलेर युग यो क्रूर कोलाहल बारी बादल का फुलुन् नजरमा सानन्द निष्कण्टक यात्रा आज गरौं उषा भवन को पूर्वी आकाशमा ल्याउला नवगन्ध पुष्प हसिला उल्टा भरी वासना पल्टे की वनमा नयाँ सुमनमा स्वप्ना बुनी सुन्दरी गाला बीच गुलाफका कमल झैं सेतो चढ़ाई कर फुस्के का मृदु गन्धले पवनमा भन्ने कथा झैं गरी मेरो काव्य सुधा पिय धरले चाखुन् निगाह गरी प्रेमी मुग्ध हुँदा कुरङ्ग नयनी मृग जस्तो आँखा भएकी प्रेमी मुग्ध हुँदी कुरङ्ग नयनी
ओजस्विनी कामिनी प्रेमी साथ बसी पढुन् प्रिय कथा फुल्दा छहारी मुनि मारी चारु कटाक्षती सब भनुन् भुल्छन् कसोरी नर भुल्ने छन् भँवरा म भुल्दिन भनी प्रेमी दिउनु तर। कस्तो मिठो। अभिज्ञान शाकुन्तलमको कथाले के भन्छ भने दुष्यन्त र शकुन्तलाको प्रेम हुन्छ, तर दुष्यन्तले शकुन्तलालाई भुल्छन्, बिर्सन्छन्। कवि के भन्नुहुन्छ भने यो काव्य पढिरहँदाखेरि प्रेमी र प्रेमिका सँगै बसेर पढुन् र मिठो कटाक्ष गर्दै व्यङ्ग्य गर्दै पुरुषहरूले स्त्रीहरूलाई कसरी भुल्न सक्छन् भनेर जिस्क्याउँदै सोधुन् प्रेमिकाहरूले र प्रेमीहरू भनुन् होलान् त्यस्ता कुनै भमराहरू जसले फुललाई भुल्छन्, तर म भमरा होइन, म त प्रेमी हुँ, त्यसैले म भुल्दिनँ भनेर उत्तर दिउन् भन्ने कविको भाव छ। भुल्ने छन् भमरा म भुल्दिन भने प्रेमी दिउनु तर। झोलीको कनिका प्रशान्त मनले मर्मर चपाइकन कुरकुर ढुक्कुर झैँ रमी हृदयले योगी डुलुन् कानन। रामै तुल्य रमाइलो छ रमिता प्राचीनको यौवन भन्दै कण्वर कश्यप प्रभृतिका हुन् सामु योगी जन। हाँसुन् हास्य रुचाउने लहरमा बत्ती समोती खुली राम्रा नक्कलले हँसाउन सकुन् हाम्रा गफाडी गुरु। पग्लोस भुलभुल चित्त कोमल यहाँ देखी वियोगी दशा अर्को जीवनको पसोस हृदयमा हेर्नेहरूमा नशा। पाई चारु कला यहाँ प्रकृतिले राम्रो सिगारुन् मुख शिल्पी भाव कुन्दुन् प्रकाश नवमा तस्वीर नौला गरी। जो छन् सुन्दरता सुगन्ध सँगका पाउन् यहाँ नित्यता भोको भव्य भविष्य भृत्य सरी भई मागो सदा काव्ययो। चरखामा विधिले विचित्र ढङ्गले काते सुनौला कुरा चोला मानिसको खडा हुन गयो बुन्दा त्यही तानमा। मैलो भइकन भार भूकन बनी उघ्रेर जाला भनी स्वर्गै तर्फ उडी सुनै सुनहुने गाना बन्यो जीवनी। स्वरगङ्गा शिरमा झरेर कविको आह्वानले सुन्दरी लट्ठा पूर्व विचारका वन बनी चढ्दा कराली परे। नाघी सिलबिल नागिनी सरी बनी उत्रेर मैदानमा पानीको रसजाल भूमि तलमा प्यासाहरूकी बनुन्। माटैको अझ गन्ध फूल फलमा खानाहरू भित्र छ ताराको छ निमेष तुल्य सुख नै झिम्की छिटो निभ्दछ। झुल्केको दिलको नयाँ नजर नै यो काव्यको सोख हो। टुप्पामा रसना भरी अमृतको थोपो भनी बस्दछ। अब वियोगिनी छन्द। सुनमिष्ट कथा सुभाषिणी
मृदु माधुर्य विलास मोहिनी वन शीतल वारी वाहिनी शिव सत्सुंदरता निदादिनी। हे रसिक हो, हे पाठक हो, हे श्रोता हो, अब मीठो कथा सुना है। कथा कस्तो छ? शिव सत्सुंदरता निनादिनी, जसमा सत्यम शिवम र सुन्दरमको निनाद हुन्छ, त्यस्तो मिठो कथा म सुनाउँदैछु। सुन है। सुन कोविद कालिदासको कल कल्लोल कला स्वलंकृता रचना प्रतिबिंबिनी कथा सबयो भारत को प्रिय जथा वसुधा हरियो गरी सुधा जलछम की बहुरंग संपदा युग नाम मिलिंद गुंजिनी छन दीझै कुसुमायना कथा मरुपान्थ। हे मरुभूमिमा हिँडिरहेको बटुवा, मरुपान्थ नदी छ शीतल पसिना सुक्न सुगन्ध मञ्जुल मृदुवन्य हवा हिलाउँछ जल कल्लोल प्रसन्न मञ्जरी हिँड सुन्दर को विदेशमा चिडिया आज बनु उडी त्यहाँ ढकमक सुगन्ध छाउने वनमा निडर चेर गाउने। नीड भनेको चराको गुण। कलिकल्मषहीन कालिनी कनकाभा छौषा चिरन्तनी ऋषि जीवनले रमाइली छहरा शावक को वनस्थली छहरा शावक को वनस्थली जल चंचल कलकलाउदी वन फूल दो तटमा सुहाउदी मृदु मरमर का मीठा समा सपना तुल्य कथा छबासमा सुरलोक नटी झिनी कटी सपना नहीं विपना बनी फुटी वन बीच वसंत कामिनी सरिना छिन लघु पंख गामिनी मत जान छुहिणे सखे अब किन बस्ने यस देशमा जब छ अनंत विशाल वैभव कवि का काननमा सुधा सव हड़बड़ सित लेखे छैन उस्तो मिठास गडबड कति पर्छन् मर्दछन् भित्र आस लटपट सित आयो काव्य यो नाम न्यूति खटपट परि जाँदा माफ को गर्छु बिन्ती।